अब अहिले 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 दुई किसिमका व्यक्ति हामीले चाहिँ देखिरहेका छौँ. एक त जथाभावी मान्छे नै मलाई चाहिँ कोभिड लाग्यो, मलाई आइसियु नै चाहिन्छ भन्ने अथवा भेन्टिलेटरै चाहिन्छ भनेर चाहिँ हाम्रो अलिकति समस्या देखा परेको छ. अर्को कुरा, अहिलेको कोभिडको बेलामा अक्सिजन सेचुरेसन एकदम डाउन भएको छ, मलाई चाहिँ मेरो लङ्स ड्यामेजै भयो भन्ने कुरा अलिकति मानसिक रूपमा तनाव भएको हुन्छ. मानौ मेरो परिवारमा मलाई कसैलाई पोजिटिभ आएछ भने अथवा मलाई पोजिटिभ छ भने मेरो लङ्स ड्यामेज भयो, मलाई भोलि आइसियु नै चाहिन्छ भन्ने हुन्छ. तर त्यसको चेक गर्नको लागि केही एक्सर्साइजहरू छन्. जस्तै हामी चाहिँ लामो अब अहिलेको बेलामा तपाईँको अक्सिमिटर प्रायःको घरमा हुन्छ, राख्ने हाम्रो नेपाल सरकारको अनुसार अथवा प्रत्येक व्यक्तिले अहिले चाहिँ अक्सिमिटर घरमा राखेर अक्सिजन लेभल चेक गरिरहेकै हुन्छ. 90 बिलो गयो भने अलिकति तनाव अवस्था अथवा अक्सिजन थप सप्लिमेन्ट चाहिने भन्ने हुन्छ. यो मेरो लङ्सलाई इफेक्ट गर्यो गरेन, यो भाइरसले मेरो लङ्सलाई ड्यामेज गर्यो कि गरेन भन्ने कुरा बुझ्नु, एक्सर्साइज गर्नु छ भने प्रत्येक व्यक्तिले मैले अघि भने जस्तै डिप ब्रेथ लिएर यदि उसले 20 सेकेन्डसम्म त्यो रेस्पिरेसनलाई अथवा चाहिँ ब्रेथलाई होल्ड गरेर राख्न सक्छ भने त्यसको लङ्स चाहिँ नर्मल छ, त्यसलाई चाहिँ भर्खरै अक्सिजनको आवश्यकता छैन भन्ने बुझेर बुझ्दा हुन्छ. निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ. वात्सल्य नेचुरल आइभीएफ. यो कुरा मैले सामान्य एउटा जानकारीको लागि मात्रै भन्न खोजेको, मेरो लङ्सको क्यापेसिटी मलाई स्याहस्या हुँदैन, मैले त 20 सेकेन्डसम्म मेरो रेस्पिरेसन रोक्न सक्छु भन्यो भने त्यसलाई चाहिँ तमा लिनु पर्दैन. एउटा कुरा, अर्को भेन्टिलेटरमा गइसक्यो अक्सिजन ट्रिटमेन्ट सकेर जो घर गएका हुन्छन् उहाँले चाहिँ बेला बेलामा अक्सिजन पनि युज गरेर रहनु पर्दा भयो भने उहाँहरूको लागि पनि प्रत्येक 3-4 घन्टाभित्र 5 राउन्ड यो प्राणायामको जुन डिप ब्रिदिङ एक्सर्साइज भन्छु मैले, त्यो डिप ब्रिदिङ एक्सर्साइज प्राणायामको एक्सर्साइज गरौँ. त्यो भनेको मैले अघि पनि भने, फेरि पनि लामो सास लिउँ. यदि हामीले 20 सेकेन्डसम्म होल्ड गर्न सकेका छौँ, 30 सेकेन्डसम्म होल्ड गर्न सक्छौँ, बढाउँदै बढाउँदै 1 मिनट पनि गर्न सकिन्छ. एक्सर्साइज भनेको जति बढाउँदै गयो त्यति लङ्सको क्यापेसिटी बढ्दै जाने हो. त्यसको अर्थ जबरजस्ती रोकेर राख्नुपर्छ भन्ने भएन, जति सकिन्छ म्याक्सिमम् प्रयास गर्दै गर्दै जाने, त्यसलाई बढाउँदै गयो भने यदि ट्रिटमेन्ट लिएर घर फर्किसकेका हुन्छन् त्यसको लङ्सको नर्मल अवस्था आउन पनि केही समय लाग्ने अवस्था हुन्छ. त्यस कारणले उहाँहरूलाई छिटो रिकभरीको लागि पनि यो एउटा एक्सर्साइज हो. योग अभ्यासमा जुन प्राणायामको एक्सर्साइज भनिएको छ त्यसलाई चाहिँ नर्मल व्यक्तिले पनि बिहान बेलुका गर्नै पर्ने हुन्छ जस्तो लाग्छ, किनकि मैले अघि पनि भने हामीले लङ्सको म्याक्सिमम् क्यापेसिटी युज गरेका छैनौँ. त्योसँग भएको त्यसले लिन सक्ने जुन अक्सिजन लेभल छ त्यो अक्सिजन लेभल हामीले पुरा लिन सकेका छैनौँ. त्यसलाई कसरी त्यसलाई एक्टिभेट गर्ने भन्दाखेरि यो एक्सर्साइज जुन छ लङ्सको लागि स्पेसल प्राणायाम भन्छ यसलाई योगाभ्यासको उसमा, र अहिले मोडर्न साइजमा डिप ब्रिदिङ एक्सर्साइज पनि भनेर भन्ने गरेको छ. हाम्रो एउटा हाम्रो अलिकति मानसिकता के छ भने अहिलेको साइन्टिस्टहरूमा मोडर्न टेक्नोलोजी भयो भने त्यो एक्सेप्ट गर्ने, ट्रेडिसनल टेक्नोलोजी अथवा टर्मिनोलोजी भएको छ भने त्यसलाई चाहिँ यो त होइन. जस्तै खानपिनको कुरामा भने भिटामिन सी खानुपर्छ हामीले भनेछौँ, त्यही भिटामिन सी आयुर्वेदको शास्त्रहरूमा अमला खाने भनेर भनेको छ, कागती खाने भनेको छ, त्यसबाट पनि हामीले भिटामिन सी पाउँछौँ. त्यसरी चाहिँ घरमा अब घरमा भोलि नै भिटामिन सी खानुपर्छ भनेर कुनै पब्लिक हेल्थको विज्ञले भनिदियो भने भिटामिन सीको ट्याब्लेट लिनुको सट्टा घरमा अमलाहरू हुनसक्छ, घरमा चाहिँ कागती हुनसक्छ, घरमा सुन्तला हुनसक्छ, अमिलो चिजमा भिटामिन सी पाउँछ, तपाईँले त्यो खान सक्नुहुन्छ भनेर जुन आयुर्वेदमा भनेका 6 रसमध्येबाट जुन अमिलो छ त्यसको सेवन गर. कसाएको कुरा गयो, हर्रो छ कसाएको रसमा, हर्रो खाऊ, लसुन खाऊ, होइन, त्यसले चाहिँ हाम्रो शरीरमा रोग प्रतिरोधक क्षमता बढाउँछ र रेस्पिरेटर बढाउँछ भन्ने कुरा जुन भनेको छ त्यो टर्मिनोलोजीमा गइयो. अहिले जस्तो अहिले आएर इन्डियाको आयुष मन्त्रालयमा अथवा इन्डियाको अथवा चाइनामा कुरा गरौँ, यसमा धेरै अनुसन्धानहरू भइरहेका छ. जस्तै जेठी मधु, हाम्रो गाउँमा गाउँघरमा प्रशस्त जेठी मधु पाउँछ, त्यो जेठी मधुले कोभिडले इफेक्ट गरेको लङ्समा जुन इफेक्ट गरेको छ त्योसँग लड्नको लागि जेठी मधुको प्रशस्त रोल छ भनेर धेरै रिसर्च भइसक्यो. इन्डियामा पनि भयो, चाइनामा भयो, हाम्रो एनएचआरसीबाट पनि जेठी मधु र त्रिकटुको एउटा ब्यालेन्स मिलाएर हामीलाई अनुसन्धान भइरहेको छ. कोभिडबाट हुन सक्ने नोक्सानलाई रोक्नको लागि यसले चाहिँ काम गर्छ भनेर यो चाहिँ साइन्टिफिकली प्रुभन सक्यो. तर यसको अर्थ यो होइन कि यो खाएपछि मलाई कोभिड ठिक हुन्छ, म हस्पिटलमा जानु पर्दैन भन्न खोजेको होइन. तर यो नियमित रूपमा हामीले सेवन गर्नुपर्छ. टर्मिनल जस्तै प्राणायामको कुरा गरेँ, अहिले आएर डिप ब्रिदिङको एक्सर्साइज आयो, यही कुरा प्राणायाम गर्नुपर्छ भनेर हाम्रो आयुर्वेद विभागले गत वर्षदेखि नै गरिरहेको छ कि यदि कोरोना भए पनि नभए पनि रेगुलर प्रत्येक व्यक्तिले ब्रिदिङ योगा अभ्यासको प्राणायाम गर्नुपर्छ भनेर भनेका छौँ. सँगसँगै फिजिकल स्ट्रेसको लागि योगका सूर्य नमस्कार लगायत अरू जुन आसनहरू छन् त्यो आसनहरू गर्नुपर्छ भनेर,
अघि आएको कुरा यो अक्सिजनको कुरा मैले गरेँ, एउटा मेरो शरीरमा यो कोभिडले लङ्सलाई इफेक्ट गरेर मेरो अक्सिजन लेभल डाउन भएको छ, मेरो लङ्स ड्यामेज भएको छ कि छैन भन्ने कुरा टेस्ट गर्नको लागि डिबेट गरेर थाहा भइहाल्यो। यदि मैले रोग होल्ड गर्न सक्दैन भनेपछि पल्ल मलाई चाहिँ अलिकति मेरो अक्सिजन लेभल घटेको छ है, मलाई चाहिँ अलिकति थप ट्रिटमेन्ट चाहिन्छ भन्ने कुरामा अगाडि बढ्न सकिन्छ। सँगसँगै यदि म हस्पिटलमा छु, आइसोलेसन हस्पिटलमा होस् अथवा घरमा हो, अथवा म हस्पिटलमै पनि छु भने पनि यो डिप ब्रिदिङहरू त्यहीँ बसेर पनि सुति सुति पनि गर्न सकिन्छ। त्यस कारणले यो डिप ब्रिदिङ एक्सर्साइज जुन छ होल्ड गर्ने कुरालाई, अनि घरबाट आइसकेपछि पनि लङ्सलाई छिटो रिकभर गर्नको लागि यो घर। अर्को कुरा खानेपानीको कुरामा, मैले रिकभर भएर घर गइसकेपछि पनि जुन हामीले पानी खान्छौँ त्यो पानीमा अरू केही पाउँदैन भने पनि 3 लिटर पानीमा 1-2 ग्राम दालचिनीको धुलो हालेर त्यसलाई बोइल गरेर 5-10 पत्ता तुलसीका हालेर त्यसलाई बोइल गरेर नियमित रूपमा 3-4 लिटर पानी चाहिँ रेगुलर खाउँ। सँगसँगै मुङको दालको सुप खाउँ। यो भनेको अत्यन्त रूपमा प्रभावकारी र शरीरसँग शरीरलाई विभिन्न रोगहरूसँग लड्नको लागि सम्झाउँछ। यदि मेरो गाउँमा मेरो घर वरिपरि बोझो छ भने बोझोको 1-2 ग्राम बोझोको सेवन गरौँ दिनमा। यदि चाहिँ मेरो गाउँमा हर्रो छ भने हर्रोको 2 दाना रेगुलर सेवन गरौँ। यो भयो घरको वरिपरि पानी जडीबुटीहरूको कुरा मैले गरेँ। त्यस कारणले जडीबुटीहरू चाहिँ हामीले अहिले नभएर आजीवन रूपमा मेरो जीवनशैलीमा यो कुरा छिराउनु पर्छ। गुर्जोको कुरा आयो, गुर्जोले पनि अहिलेको समयमा यो कोभिडबाट देखिने विभिन्न रोगहरू जस्तो बडी भयो, फिभर भयो, त्यसलाई हुनको रोक्नको लागि गुर्जोको 2-3 ग्राम गुर्जो बिहानमा चिया जस्तैको रूपमा काढा बनाएर त्यसमा यदि स्वाद मन पर्दैन भने अलिकति सुठो मरिच र पिप्ला मिसाएर त्यसको चाहिँ चिया बनाएर रेगुलर रूपमा सेवन गऱ्यो भने रोकथाम कोभिड रिलेटेड अरू पनि डिजिजबाट रोकथामको लागि र यदि कोभिड पोजिटिभ भइसकेर म घर गइसकेको छु भने छिटो रिकभर हुनको लागि अत्यन्त जरुरी भएको हुनाले सबै व्यक्तिले प्रत्येक नागरिकले हामीले यो सेवन गर्यो भने केही न केही रूपमा हामीले चाहिँ फाइदा हुन्छ। खोजे चाहिँ हर्बल क्यान्डी आयो इमली हल्दी। हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। अब एउटा प्रोन पोजिसन भन्छ त्यसलाई होइन, जस्तै अहिले चाहिँ यदि अक्सिजन लेभल सेचुरेसन घट्दो क्रममा छ, मलाई अक्सिजन पाएको छैन, तुरन्तै मलाई चाहिँ अक्सिजन लेभल गर्नु, त्यो भनेको प्रोन पोजिसनमा घोप्रो गरेर सुत्यो भने। अब यसमा धेरै पोजिसन छ, यसमा तपाईँको खुट्टा मुनि 2 सिरानी, छातीमा 1 सिरानी भनिन्छ, त्यो नगरौँ, केही नगरेर पनि तल बिस्तारा जस्तो सादा बिस्तारा बिछाएर घोप्रो परेर सुतेर प्रोन पोजिसन भयो भने लङ्सलाई प्रेसर जान्छ, लङ्समा प्रेसर गइसकेपछि त्यसले लङ्सलाई अलिकति अक्सिजन लेभल त्यसले चाहिँ शरीरमा बढाइदिन सक्ने भएको हुनाले तुरन्तै अक्सिजन सेचुरेसन लेभल डाउन भइरहेको छ, भर्खर मसँग अक्सिजन सिलिन्डर पनि छैन, हस्पिटल पनि जाने अवस्था छैन भने केही समय प्रोन पोजिसनमा सुतेर बस्यो भने, घोप्टो परेर सुत्यो भने त्यो लङ्समा प्रेसर गएर त्यसले चाहिँ शरीरमा अक्सिजन लेभल सेचुरेसन केही मात्रामा बढाइदिन सक्छ, 2-4% बढाइदिन सक्छ।